मैले भन्न खोजेको के छ भन्दाखेरि नि त्यो 2 लाखले घर बन्छ भनेदेखि उसैले बनाइदियोस्, हामी नभनौँ नि, हामी पैसा चुको नलिने, उनीहरूले बनाएर तयार बनाइदियोस्, मेरो चाहिँ भने ठिक होस्, उसको इस्टिमेट अनुसार इस्टिमेट अनुसार बनाएर पनि पैसा फिर्ता गर्ने पनि भने उनीहरूको इस्टिमेट अनुसारको घर बनाइदियोस् 2 लाखले अथवा 5 लाख लाओस् उसैले हालोस्, हामीलाई पैसा चाहिएन, बढी भयो उसैले फिर्ता लैजाओस्, हामीलाई के को टेन्सन, 2 बोरा 5 बोरा अथवा 25 बोरा अथवा 85 बोरा चामल ल्याएर दिएर एकछिन खान्छ, भोलि एक दिन खान्छ, सकिहाल्छ, अनि फलानु ल्याएको थियो खायौँ सक्यो, अब के खाने, त्यो होइन, सरकारले एउटा व्यवस्था मिलाउनु पऱ्यो, मेरो भनाइ चाहिँ है आत्मनिर्भर हुने बाटो देखाउनु पऱ्यो, होइन आफै खान सकिन्छ, मैले भने चाहिँ त्यही हो, हामी भोलि जे पनि गरेर खान सक्छौँ नि, हाम्रो यसो बहिनी बा अथवा कुनै होइन गाँस त हामीले आफूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ गरिन्छ नि, अब पानी नपर्ने भयो, अब मकै रोप्न नि पाएन, के गर्नु पाएन, हाम्रो त सुक्खा डाँडा पानी खानलाई पानी ल्याउने ठाउँ छैन, पानीको हाकार छ अहिले, यहाँतिर पाहाडतिर पानी 5 दिन 6 दिनमा 1 दिन खोलिदिन्छ नि, पानी भएको खोल्नु, पानी नै छैन, अनि हामी कति टाढा पानी नै गइरहनु पर्ने, घर पनि गयो, हुँदाहुँदा खेत पनि गयो, बारी पनि गयो, सबै छ नि, खालि आस राखिदिएको छ, आसले अब होइन आसले भोक मेट्नु पर्यो, होइन त्यसैको लागि त अब काठमाडौँमा पनि दबाब बढाइरहेछ, त्यो जसरी पनि किन भन्दाखेरि त्यो गरिरहेको छ नि, 12 गते हामी दल विशेष कहाँ के होइन, तपाईँ हामी सबैजना भूकम्पमा पीडित छौँ नि, पीडित जति जम्मा भएर जस्तै कोठेबाट बलिफीसम्म एउटा ऱ्याली निकाल्ने हो कि होइन, हामी जिन्दाबाद मुर्दाबाद कसैलाई केही पनि नभन्ने, त्यस्तो भन्नै पर्दैन, एउटा तपाईँको प्ले कार्ड बनाउने, एउटा तपाईँको चाहिँ हामी मान्छेलाई एउटा माग के हामीलाई सरकारले गर्नुपर्ने के हो त्यो भने सटर जाने अनि बलिफीसम्म एकछिन बस्ने, त्यहाँ एउटा केही शब्द बोल्नु छ भने त्यहाँ बोल्ने अनि त्यहाँबाट घर आउने, किनकि तपाईँको भूकम्प गएको 1 वर्ष बितिसक्दा पनि सरकारको तर्फबाट के भयो त अहिलेसम्म केही भएको छैन नि, त्यही भएर हामी पीडित जनता जति चाहिँ त्यसरी चाहिँ जाउँ भन्ने कुरो चाहिँ मेरो, मैले यो बिन्दलतिर पनि कुरो राखेको छु, त्यो कुरो तिमीले पनि भनेको नि ठिक हो, मैले भने नि के भन्दाखेरि हाम्रो सिन्धुपाल्चोक जिल्लाभरिको मान्छेलाई हजुर होइन, अब पहिला प्राथमिकतै अब भूकम्प यो सिन्धुपाल्चोकमै ध्वस्त भयो भनेर अहिलेसम्म भन्दैछ, हामीसँगलाई चाहिँ नगरिकन अन्त मैले गरिरहेको छ, अब यो नेताको चाहिँ ऊ हो कि अथवा सरकारको त्यो हो के हो हामीलाई थाहा छैन, अनि मैले भनेको के भन्दाखेरि सिन्धुपाल्चोक जिल्लाभरिको मान्छे एकजुट भएर हामी सिंहदरबार घेरौँ भन्नु भन्ने मैले त्यो कुरा पनि राखेँ होइन, हाम्रो अनि होइन एउटा कुरो नि, पहिला जिल्लामा अब लेखिदिने अब सिरियलाई होइन ल हामी यो दिनसम्म यसो हुन्छ भन्छ नि, अब गर हुँदैन भने हामी यो दिनबाट हामी यसरी जान्छौँ हामी यसरी धर्म बस्छौँ भनेर चाहिँ गरौँ भनेर भनेको कोही वास्ता गर्दैन, अब एउटा फुलबिनाराको मान्छे मात्रै गर हुँदैन, हाम्रो सिन्धुपाल्चोक जिल्लाभरिको मान्छे चाहिँ एकजुट हुनु पऱ्यो भन्ने मैले चाहिँ त्यो विचार गरेको भने नि हो, कोही कतिपय मान्छेलाई कुरा नि गरेँ गर्दाखेरि त्यो त हुनुपर्ने गर्नुपर्ने भन्ने कुरा नि गऱ्यो है गर्दाखेरि, अब गर्नु अब म एउटा भनेर भने उनीहरू एकजुट हुँदैन सब मैले मात्रै गरेर हुँदैन सबैले ल यसो गरौँ भनेर भन्नु पऱ्यो, मेरो चाहिँ त्यो विचार थियो कि एउटा सुरुवात चाहिँ गर्नु पऱ्यो तपाईँहरूले सानो समयबाट सुरुवात गर्दै अनि ठुलो हुँदै जान्छ कि, अनि कुरो चाहिँ त्यसरी जाने गर्ने अनि त्यहाँ जिल्लामा पनि तपाईँ हामी अब अगुवा मान्छेहरू छौँ नि जस्तै अब हाम्रो गाविसको अन्त गाविसको हामीले चिन्जानीको साथीहरूलाई
भनेर जिल्लामा एउटा डेलिगेसन जाउँ है एउटा ज्ञापन पत्र दिउँ होइन त्यहाँ गएर स्टुडियोसँग एउटा अलिकति वार्तालाप गरौँ होइन हाम्रो कुरो चाहिँ यो कुरो तिमीलाई चाहिँ अब सरकार सामु पुऱ्याइदेऊ होइन सम्बन्धित निकाय भनेको यहाँ के अरे स्थानीय लेभलमा सबभन्दा ठुलो तिमी हो है भन्ने कुरो राखौँ त्यहाँबाट नि सुनायो भन भने त्यहाँबाट तपाईँको देशैभरिबाट अब होइन आन्दोलन अब कसरी जाने के गर्ने भन्ने कुरो त अब अरू दलले त तपाईँ कसैले पनि बोल्दैन अहिले दलले त बोल्ने ठाउँ छैन अब उनीहरू त अब बोलाउँछ अनिखेरि दलले अब भातृ सङ्गठनहरू तपाईँको चाहिँ एक रुपियाँ मोर्टेलमा पैसा बढाउँदा पुरपुर त्यत्रो आन्दोलन गर्थे अहिले यत्रो तपाईँको नाकाबन्दी भयो यत्रो भूकम्प पीडितहरू यो अवस्थामा भइहाल्छन् यिनले त्यो बारेमा के कुरो उठाएको छ ल भन्नु त अहिलेसम्म होइन यी कहाँ हराए त होइन यी दुनियाँ अहिले तपाईँको के लागेको छ यी त तपाईँको सरकारसँग मिलेर जम्मै तपाईँको चाहिँ तस्करी गर्ने के रातभरि नसुत्ने दिनभरि सुत्ने चुपलाएर बहिने कता बिलाउँछन् कता हराउँछन् थाहा छैन राति राति तपाईँको तेलको जर्किन बोक्ने चिनीको बोरा बोकेर होइन कता कता दौडिनुपर्छ होइन मलको बोरा बोकेर अब तपाईँको अब पानी परेको छैन भरि पानी पर्ने बित्तिकै यहाँ चाहिँ किसानहरूलाई तपाईँको चाहिँ अहिले मलको पर्स्यौँ नि सर्टेज गराउँछ नि त्यो के गराउँछ भने तपाईँको यिनीहरू चाहिँ रातभरि रातभरि तपाईँको चाहिँ कमिसनको खेल क्या कमिसनको खेल अनि तपाईँको जनतालाई चाहिँ कसरी ठग्न पाइन्छ कसरी सर्टेज गराएर चाहिँ आफू पैसा कमाउन सकिन्छ भन्ने कुरो यिनीहरूले मल स्टोर गरिसके क्या काका अहिले मल ल्याउने ल्याइसकेको छ यो बर्खाभरिलाई होइन दुई वर्षलाई पनि मल ल्याइसकेका छन् यिनीहरूले भोलि तपाईँको सर्टेज गराउँछ ल्याएछ हामीले चाहिँ ल्याएन अब पानी परेको छैन यत्र मल ल्याउनु मकै त छ आफ्नो बारी घर भएको मकै त अब छर्न पाएको छैन के को मल ल्याउनु ल्याएन हामीले त होइन अब यो उहाँको आइडिया पनि ठिक छ होइन उहाँजीको आइडिया पनि ठिक छ जिल्लामा पनि झकझकाउनुपर्छ अनि सिन्धुदुर्ग अगाडि पनि झकझकाउनुपर्छ अन्त मैले त्यही हामीले त्यो छोडेको छैनौँ हामीले काठमाडौँ गरिदिइरहेको छौँ तर पछि हामी मात्र भएर पुग्दैन होइन त्यो हामीभन्दा पीडित त तपाईँहरू हो नि होइन तपाईँहरू नि अब तपाईँहरू नि भइसकेको छ तपाईँहरू पीडितै हो तर भने नि जुन छ नि त्यो पीडा देखेर त्यो रिस देखेपछि जनताको बल्ल टेर्ने हो नि त हामी जनता धेरै चुप भएर पनि हो हामी रिसाउँदैनौँ धेरै हामीले पाउनुपर्ने दायित्व पनि होइन सुविधाहरू पनि पाउँदैनौँ होइन सरकार त सेवा दिन गा हो राज गर्न गा त होइन त्यो किसिमको जनता त्यहाँ ओहिएपछि पनि केही हुन्छ सरकारहरूलाई हामीहरूले चुनेर ल तिमीहरू यसो गर्छौँ भनेर उसलाई पठाइदिएको हो उसले जनतालाई हेर्न पऱ्यो हाम्रो चाहिँ विचारमा है अब उनीहरू चाहिँ उहाँ गइसकेपछि ऊ आफ्नै पाराको कुरा गर्छ आफ्नै काम गर्छ जनतालाई हेर्ने होइन अनि गर्ने के भूकम्पले मारेकोलाई त होइन प्रकृतिले माऱ्यो भगवान्लाई दोष दिने मिल्छ त्यसपछि दैवी परोपकार भएर त्यसपछि भनौँ न उपचार नपाएर त्यसपछि रोग लागेर होइन चिसोमा बस्नु परेर त्यसलाई चाहिँ कसले जिम्मा लिने त्यही त त्यो त सरकारको जिम्मा हो नि त होइन अनि पैसा हुँदाहुँदै पनि नबाँड्ने नदिने बाँच्ने आधार नदिने त्यो त हिंसा भएन Okay.